नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आज पनि मैले अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा एकदमै चर्चित व्यक्ति हुनुहुन्छ, विजय शाही। विजयजी, के गरेको तपाईँले यस्तो धामीले चिन्ता बसे जस्तो? हजुर, त्यही नै हो। अनि तपाईँ हो चाहिँ के? च्याप्लिन। कसरी च्याप्लिन च्याप्लिन? साँच्चै भन्नुहोस्, तपाईँको मेमोरी किङ कसरी मेमोरी किङ हुनुभयो नि? स्पिडमेन गरेर त्यो चाहिँ म 24 मा 28-20 घन्टा पढ्दै पढ्दा गर्दाखेरि मैले एउटा फर्मुला आविष्कार गरेँ, अनि त्यो फर्मुलाको थ्रुबाट नै मैले। अनि त्यो फर्मुलाले अरू पनि मेमोरी किङ बन्न सकिन्छ त? एक्ज्याक्टली पनि। भनेपछि मेरा साथीहरू एक्जाम आउन लाग्यो भनेर लास्टै तनामा छन्, तपाईँलाई सम्पर्क गर्न लगाइदिन्छ? सर ल, तपाईँको नम्बर दिनु न त। 9841380262। त्यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो, बिकज यस्तो मेमोरी किङ भएपछि त कुरा त आफूले याद हुनु पर्ने हो नि त, होइन? मेरो एकदम कमजोर थियो। हेर्नु, अब स्कुल लेभल नेपाली रियालिटी सोमा जस्तो इमोसनल ब्ल्याक त्यो म भन्नकै लागि नै म गाउँ देखि आएको छु। त्यो फर्मुला के हो? क्यामेरा लाइट फिल्म बनाउन खोजेको होइन क्या, एक्जाममा टप्पर हुन खोजेको। यस्तो तरिकाले त टप्पर पनि फेल होला जस्तो छ त। एक्ज्याक्टली पनि आएन नि विजयजी, खल्लो भयो क्या। ल, म तपाईँलाई अर्को प्रश्न सोध्छु, तपाईँलाई कस्तो केटी मन पर्छ? तत्तातुनी। ल, त्यसो भए तपाईँ मेमोरी किङ अनि हाम्रो एकजना टिकटक क्विन छिन्, तपाईँलाई म उहाँ टिकटक क्विनसँग भेट गराइदिन्छु, कुरा गर्नु है त। हुन्छ सर। तिमीलाई देखेपछि आई लभ यू, आई लभ यू, आई लभ यू, आई लभ यू भन्न मन लाग्यो। हेट, तपाईँ त कडा हुनुहुँदो रहेछ नि, सुरुमै आई लभ यु नभन्नु न, यसो अलिअलि कुराकानी गरेर सुरु गर्नु न। आज प्रत्यक्ष हजुरसँग, म त हजुर एकदम फ्यान हो होइन, अनि आज भिडियो पनि हेरिरहन्थ्यो हजुरको, आज प्रत्यक्ष यस्तरी भेट्न पाउँछु होला भनेर सोचेको पनि एकदम खुसी छ। म हजुरको भिडियो बारम्बार हेरिरहन्थ्यो, मलाई अरूको भिडियो चाहिँ हेर्दैन। म तपाईँले मनपर्छ एकदमै, अलरेडी बोयफ्रेन्ड छ र। तर मन चाहिँ रह्यो, हेर्नुहोस् है, यस्तो देख्दाखेरि चाहिँ। ल, अस्ति भर्खर ब्रेकअप भयो भनेको होइन? भयो, कति 2-3 महिना भयो। अनि किन विजयजीसँग झुटो बोलेको त? यस्तो गरेर हुन्छ, विजयजी रिसाए, एउटा डान्स गरेर विजयजीलाई फकाऊ। त्यो के चर्तिकाला हो? साँच्ची, अनि तिमी मेकअप चाहिँ कतिको गर्छौ? 1 किलो जति। फरक त पर्दैन नि विजयजी, राम्रो काम हो, प्लस पोइन्ट हो होइन। तिमीले त भर्खर ब्रेकअप भयो भन्थ्यौ, अहिलेसम्म कतिजनासँग ब्रेकअप भयो नि तिम्रो? 200-300-500। फरक त पर्दैन नि विजयजी। यसमा म झन् हजुरलाई सल्युट गर्न चाहन्छु मेरो तर्फबाट। अनि हाम्रो विजयजीको चाहिँ कतिजना छन् नि? 1 कक्षामा 14-15। कक्षाको भनेको होइन क्या, अहिले कतिजना छन् त्यो भन्नु। 2072। यत्रो त कसरी भयो, दिनदिनै फेर्नुहुन्थ्यो के हो? 8 मिनट 10 मिनट 12 मिनट। यस्तो तरिकाले कुनै दिन गर्लफ्रेन्ड कम्पिटिसन भयो भने त तपाईँ के हुनु होला सोच्नु त? म 1 नम्बरमा पार्न सक्छु भन्ने चाहिँ म पूर्ण विश्वास।